हेलो गाइज, वेलकम टू माई न्यू ब्लग। यो ब्लग चाहिँ अब दिल्ली टु हरिद्वार हुनेछ। म चाहिँ अहिले दिल्लीको निजामुद्दिन रेलवे स्टेसनमा छु। रेलवे स्टेसन यस्तो छ, र यो यति ठुलो रेलवे स्टेसन छ कि म कहाँ एक्जिट कहाँ मलाई थाहा छैन। म एक्जिट खोजिरहेको छु। म अब यहाँ एक्जिट भएर त्यो के हो जेन सिकन्दर भन्ने ठाउँमा, यमुना नदीको छेउमा रहेको जेन सिकन्दर जानुपर्ने। एक्जिट कता हो नि थाहा छैन। म एक्जिट खोजिरहेको छु। ओके, एक्जिट यही रहेछ। यहाँबाट अटो पाइन्छ होला, त्यो अटो या बाइकमा जानुपर्ने छ। मोस्ट प्रोबेब्ली म चाहिँ बाइकमै जान्छु होला, सस्तो छ ओला उबर गरेर। अब जेन सिकन्दर अहिलेको दिल्लीको टेम्परेचर धेरै नै छ। म चाहिँ यहाँ गाडीको लागि कुरिरहेको छु। गाडी अब 5-7 मिनटमा आउँछ अरे। त्यस पछाडि म यहाँबाट जान्छु। धेरै वेट गरे पछाडि फाइनली एउटा अटो भेटेँ। म अब अटोमा अर्को लोकेसन गइरहेको छु। अक्षय धामको छु। अक्षरधाम मंदिर है, ठीक है जी। दिल्ली का सबसे फेमस मंदिर है, काफी बड़ा मंदिर है। और मतलब खाना खाने के लिए पंडित ढाबा में आई रहूँ। हम लोग गाड़ी बड़ा आते थे मानसे ढाबा हो। लन्च टाइम यहाँ के खाइरहौँ। फ्रेस हुनु पऱ्यो, यस्तो निन्दो लागिरहेको थियो, भोक लागिरहेछ। हेरौँ के छ। भित्र भगवान् कता बस्छ ठुलो। गाइज हरिद्वार आइपुगे। मिट माई ब्रो इज अल्सो फ्रम बेङ्गलोर। अब चाहिँ म होटेलतिर जाँदैछु होइन। मेरो होटेल चाहिँ यो रिल्याक्स इन, यो मेरो होटेल। अब चेक इन गर्छु। सबैजना यहाँ बाहिर बसिरहेछन् चेक इन गर्नको लागि। सबैजना मैसँग आएको मान्छेहरू सबजना कुरा भइरहेछ कोकालाई कुन रुम दिने भन्ने कुरामा। अब रुम लिए पछाडि एकछिन रुममा गएर भेटौँ। दिस इज माई रुम एन्ड दिस इज माई बेड। ओके गाइस, म चाहिँ अहिले मञ्चदेवी टेम्पल जाँदैछु साथीहरू फ्रम बेङ्गलोर। हेलो, अब मञ्चदेवी टेम्पल चाहिँ हामी केवल कारको थ्रु जाँदैछौँ। अहिले चाहिँ म हरिद्वारमा छु र यहाँ चाहिँ यस्तो गर्मी छ कि दिल्लीभन्दा पनि धेरै गर्मी छ। बेङ्गलोरको त कुरै नगरौँ। ड्राइभरले हामीलाई अगाडि नै छोड्दै, त्यही भएर हामी 1 किलोमिटर जति हिँड्नु परिरहेछ यता अगाडि। यता खानाहरू चाहिँ सस्तो रहेछ,
पसले पसल छ यो के पसल हो थाहा छैन कस्तो यता खाना पसलहरू पनि मन्दिर जस्तो छ भने हामी जान पाइनौ यो पहाडको मासतिर हो धेरै नसक्ने अवस्थामा छ मनसा देवीको लागि 5 मिनट भनेको हामीलाई त्यसले 15 मिनट हिँडिसक्यो अझै आएको छैन सिधाको सिधा भनिरहेछ तर यहाँको भाइब चाहिँ कस्तो छ भन्दाखेरि ठ्याक्कै पशुपतिको जस्तै छ साइड साइडमा मन्दिरै मन्दिरहरू छ भाइब रमाइलो छ अरूभन्दा पनि भाइब चाहिँ राम्रो छ जे भए पनि अब त्यहाँ पुग्ने कुरा चाहिँ थाहा भएन भाइब चाहिँ ठिकै छ होइन यति धेरै मान्छेहरू छन् कि यताउता मन्दिरै मन्दिर साइडभरि पसलै पसल छ मेरो साथीहरू पनि कन्फ्युज आइसक्यो त्यसले 5 मिनट भनेर कति धेरै ल सुट सेलले सुट 100 रुपियाँमा बिकिरहेको छ है अरू कुरो केही भन्नु पऱ्यो तपाईँले घरहरू पुराना पुराना घरहरू पनि छन् यस्तो यस्तो छ कति धेरै भिड छ कि हामीले दर्शन गर्न पाएनौँ त्यसकै दुखी समय हामी अब फर्किन लायौँ अब हामीलाई मनसा देवीले बोलाउनु भएन जस्तो छ त्यही भएर दर्शन गर्न पाएनौँ यसो ब्ल्याकमा किन्न खोजे त्यहीमा पनि पाएनौँ अब के गर्नु त गाह्रो छ यो टिकट पाउनै गाह्रो रहेछ यहाँनिर चाहिँ अब हेरौँ के हुन्छ उता चण्डी देवी चाहिँ खोइ पाइन्छ भन्दै थियो त्यो मान्छे यो चाहिँ गङ्गा स्नान गरिरहेको छ मान्छेहरू देख्न सकिन्छ हर हर महादेव यहाँ सबैले गङ्गा स्नान गरेर केटाहरू यता बसेर फोटो हानिरहेछन् रमाइलो छ ठाउँ जङ्गा त्यो भ्यू पोइन्टहरू होला पुरै गङ्गा स्नान गरेन पुरै यहाँबाट करिब 1 किलोमिटर जति होला सबै गङ्गा स्नान गर्ने ठाउँहरू पर परसम्म छ गङ्गा स्नान गर्ने ठाउँ हर हर गङ्गे यस्तो छ हरिद्वार ओ किधर गया ओ अभी हम लोग स्नान करने के लिए इधर जाएंगे इधर एक गंगा स्नान के जगह इधर भी कर सकते हैं इधर भी कर सकते हैं दोनों जगह पे है गंगा स्नान करने के लिए पानी छोइदिउँ पहिला सुरु गङ्गा स्नान गर्नलाई भने यो पानी छुने सुधा ठाउँ छैन कि कति धेरै प्याक होला त यस्तो प्याक त मैले बेचेकै छैन पानी चाहिँ छोइदिउँ हर हर गङ्गे हर हर गङ्गे अब कहाँ गए उधर उधर जाएगा ओके गाइस म चाहिँ अब गङ्गा स्नान गर्न गइरहेको छु बेस्ट लोकेसन चाहिँ यहाँबाट होला जस्तो छ
यहाँबाट चाहिँ बेस्ट होला जस्तो छ। म चाहिँ एकचोटि डाई भनेर आइसकेँ। अब यहाँ हाम्रो अर्को साथी पनि गङ्गा स्नान गर्न बाँकी भए कारणले यतापट्टि आइरहेको छु। अब यहाँ चाहिँ पुरा आनन्दले गङ्गा स्नान गर्छु। यो चाहिँ आनन्दले गर्नु पऱ्यो। यतातिर चाहिँ त्यो जलले गङ्गाको लागि भाँडोहरू बेचिरहेछन्। भक्तजनहरूको ठुलो कति छ गङ्गा मन्दिरको कति छ। Thank you.
हरिद्वार नाइट व्यू फ्रॉम हरिद्वार आउँदाखेरि लास्टै नै भिड छ, बाटो पुरै धेरै नै भिड छ, धेरै नै त्यस्तो भिड छ कि गोविन्द। अब हामी यहाँबाट होटल गएर डिनर गर्छौँ, त्यस पछाडि टाइम भयो भने बेलुका यसो एक राउन्ड हान्न आउँछौँ, त्यही प्लानले अगाडि बढिरहेको छौँ। गोविन्द गोविन्द हरिद्वार यात्रा सकेर अब हामी सुत्न लागिरहेछौँ। ओके, गुड नाइट गाइज, सी यु टुमरो, सी यु इन द नेक्स्ट ब्लग, बाई बाई।